नमस्ते। अहिले संसारमा एउटा ठुलो बहस अथवा चाहिँ चर्चा ले स्थान पाएको छ। यो सबै विश्वका शक्ति राष्ट्रहरूको गतिविधि हेर्दा विश्वयुद्ध अवश्यम्भावी छ अथवा तेस्रो विश्वयुद्ध अब हुन्छ, त्यसलाई रोक्न सकिँदैन भन्ने लगभग आकलन सबैको छ र त्यो ढङ्गको तयारी पनि सबैतिर तीव्र रूपमा अगाडि बढेको छ। जस्तो शस्त्रीकरणका कुराहरू अथवा चाहिँ सैन्य गठबन्धन, कतै औपचारिक रूपमा कतै अनौपचारिक रूपमा सैन्य गठबन्धनहरू बनाउने प्रक्रिया एकदमै तीव्र भएको छ र यसलाई अलिकति विश्वयुद्ध अवश्यम्भावी छ, भएरै छाड्छ अथवा चाहिँ यो रोक्न सकिने अवस्थामा छ। यसलाई अलिकति आज मैले चिरफार गर्न खोजेको छु। जस्तो मलाई पनि के लाग्छ हुन्छ भने अहिले विश्वको जो ध्रुवीकरण हो, विशेष गरिकन युक्रेनको मुद्दालाई लिएर जो ध्रुवीकरण सुरु भयो, अब यो मिल्ने भनेको कुनै वार्ता अथवा कूटनीतिक पहलबाट मिल्ने ठाउँमा छैन भन्ने मलाई लाग्छ। यसको अर्थ के हो भन्छ भने ढिलो चाँडो यसले विशुद्धको रूप लिन्छ। जब यो मिल्दैन भने यसले विशुद्धको रूप लिन्छ। युक्रेन सङ्कट नै त्यो दिशामा अगाडि बढिसकेको छ। मैले चाहिँ यस्ता खालका केही लक्षणहरू जो पछाडि अहिले विकसित भए युक्रेन सङ्कटपछि तिनलाई लिएर चाहिँ चिरफार गर्नुभन्दा अगाडि यो कसरी पैदा भयो, यस्तो स्थिति कस्तो आयो भन्ने छोटोमा हामीले यसको पृष्ठभूमि पनि तपाईँको जोडेर हेरौँ भन्ने चाहिँ मलाई लाग्छ। विशेष गरिकन यो असन्तुष्टि जो अहिले जुन वातावरण विश्वमा बन्यो, यसको असन्तुष्टि सोभियत सङ्घको विघटनपछि त्यसबेला सोभियत सङ्घसँग गरेका र पछि रुससँग गरेका अमेरिकाले र नेटो सैन्य गठबन्धनले गरेका जो सम्झौताहरू थिए, सहमतिहरू थिए, अब त्यसको उल्लङ्घन यसको चाहिँ तपाईँको बीजारोपण हो। जस्तो उनीहरूले चाहिँ सोभियत सङ्घको विघटनपछि रुसबाट अलग, सोभियत सङ्घबाट अलगिएका जति पनि गणराज्यहरू छन् त्यहाँ नेटोको शक्ति विस्तार नगर्ने अथवा रुसलाई चाहिँ असुरक्षाको एउटा अनुभूति चाहिँ हुन नदिने लगायतका धेरै यिनले बाचा गरेका थिए र केही वर्षपछि त्यो यिनले धमाधम तोड्न सुरु गरे र सोभियत सङ्घबाट अलगिएका जो रुसका घटक थिए पहिले, त्यो लगभग सबै देशहरूमा उनले चाहिँ तपाईँको नेटोको सङ्गठनलाई विस्तार गरे। त्यहाँबाट चाहिँ तपाईँको रुसियाहरूको असन्तुष्टि सुरु भएको हो। सुरु हुँदै हुँदै 2008सम्म आउँदाखेरि त्यो एकदमै कटुतापूर्ण भयो। जब चाहिँ युक्रेन र जर्जियालाई पनि उनले नेटोमा सामेल गर्ने चाहिँ एउटा चाहिँ सैद्धान्तिक सहमति गरे, निष्कर्ष निकाले, त्यसपछि चाहिँ रुससँग अलिकति मुखर रूपमा, खुला रूपमा चाहिँ पश्चिमाहरूसँग द्वन्द्व अगाडि बढ्यो। तर यसको जस्तो अहिले विश्वयुद्ध अब हुँदैछ वा सुरु भइसक्यो हैन, मलाई लाग्छ यसको विश्लेषण गर्दा जस्तो युद्ध व्यापक रूपमा चाहिँ भट्किनको निम्ति अथवा चाहिँ यसले सबै शक्ति राष्ट्रहरूलाई युद्धमा तपाईको मुस्नको निम्ति एउटा कुनै निमित्त कारण भोलि देखिएला। तर विश्वयुद्ध, अब तेस्रो विश्वयुद्ध युक्रेनको सन् 2014 को घटनापछि सुरु भइसकेको छ, मलाई त्यस्तो लाग्छ हैन। किन भन्छ भने अहिले युक्रेनसम्म आउँदा र त्यस पछाडिका घटनाक्रम हेर्दाखेरि यसको बीजारोपण 2014 मै देखिन्छ, जब त्यहाँको निर्वाचित राष्ट्रपति याकुनुभिचलाई अमेरिकनहरूले षड्यन्त्रपूर्वक तरिकाले सडकबाट अवतस्त गर्न लगाए। किन उनलाई युक्रेनलाई चाहिँ नेटोमा सामेल गर्नु थियो, त्यसको निमित्त बाधक थिए, याकुनुभिच बाधक थिए, उनलाई चाहिँ सडकबाट अवतस्त गर्न लगायो। त्यसपछि चाहिँ जो डोनबास क्षेत्र भनिन्छ अहिले अब पूर्वी युक्रेनको, त्यहाँ चाहिँ रुसी भाषीहरूमाथि चाहिँ साह्रै ठुलो अत्याचार र एउटा आम संहार सुरु भयो र 1.5 वर्षको अवधिमा चाहिँ 15,000 रुसी भाषी युक्रेनीहरू मारिए। अब त्यही बिचमा त्यो घटनालाई मिलाउनुको निम्ति भनेर जर्मनी, रुस र फ्रान्स ले मध्यस्थता गरेर युक्रेन र डोनबास क्षेत्रका, विशेष गरेर अहिले जो लुहान्स्क र चाहिँ डोनेस्क तपाईको सहरहरू, राज्यहरू छन्, त्यहाँका प्रतिनिधिहरूलाई राखिकन एउटा सम्झौता भयो। मिन्स्क सम्झौता भनिन्छ। बेलारुसको राजधानी मिन्स्कमा त्यो सम्झौता भयो। 2 पटक भयो, 14 मा पनि भयो, 15 मा पनि भयो र युक्रेनले पनि आफै हस्ताक्षर गर्यो। तर अमेरिकनहरूले मिन्स्क सम्झौता लागू गर्न दिएनन्। अब लागू गर्न नदिएपछि तपाईको घटना कहाँ आइपुग्यो भन्छ भने एउटा मिन्स्क सम्झौता लागू गर्न दिएनन् र दोस्रो 1919 मा के अरे जेलेन्स्कीलाई चाहिँ तपाईको राष्ट्रपति बनाएपछि युक्रेनको संविधान संशोधन गर्न लगाएर उनले युक्रेनलाई नेटोमा सामेल गर्ने एउटा संवैधानिक धारा चाहिँ राख्न लगाए। त्यसपछि स्थिति विस्फोटक भयो हैन, संवैधानिक व्यवस्था गरिसकेपछि विस्फोटक भयो। अनि चाहिँ रुसले गएको डिसेम्बर 17 मा
2021 को डिसेम्बर 17मा नेटो र अमेरिकालाई एउटा सुरक्षा प्रस्ताव पठायो अलग अलग, जसमा चाहिँ सबैको सुरक्षाको ग्यारेन्टी हुने हिसाबले जुन बुदाहरू सबै राखिएको थियो त्यसमा हस्ताक्षर गर्नुपर्छ भन्ने उसले अल्टिमेटम दियो र अमेरिका र नेटोले त्यसलाई उडाए हैन, मानेनन्, त्यसलाई उडाए, त्यसको खिल्ली उडाए। अब रुसको मजाक उडाए, पुटिनको मजाक उठाए। त्यसपछि रुसले त्यो 2014 मा भएको जो मिन्स्क सम्झौता हो त्यो सम्झौतालाई कायम गर्ने अल्टिमेटम हैन, यो 2022 को 20 फरवरीसम्म चाहिँ उसले अल्टिमेटम दियो हैन। उनले त्यो सुरक्षा प्रस्तावलाई पनि मजाकमा उडाएपछि त्यो सम्झौता कायम गर्ने अन्तिम अल्टिमेटम दियो 20 फरवरी र युक्रेनले त्यसलाई नमानेपछि अनि चाहिँ 24 तारिकका दिनबाट रुसले सैन्य अपरेसन सुरु गरेको छ। मैले यो पृष्ठभूमि भने हैन, यो वातावरण जो अमेरिकनहरूले नेटोले चाहिँ सृजना गर्यो त्यसको कारणले विश्व अहिले एउटा विस्फोटक बिन्दुमा पुगेको छ। अब अहिले यो किन मिल्ने ठाउँमा चाहिँ अब छैन, त्यो पार किन गर्यो? म अहिले केही मेजर 2-3टा कुराहरू मात्रै यहाँ राख्न चाहन्छु। पहिलो कुरा चाहिँ अहिले चाहिँ जो डोनेस्क र चाहिँ तपाईको लुहान्स्क राज्यहरू छन् जसलाई रुसले स्वतन्त्र देशको रूपमा मान्यता दिइसकेको छ, ती दुईटा देशलाई एउटा स्वतन्त्र सार्वभौम देशको मान्यता दिने संख्या बढ्दै गइरहेको छ अन्तर्राष्ट्रिय जगतमा। जस्तो भेनेजुएलाले समर्थन गर्यो, सिरियाले समर्थन गर्यो र हिजो अस्ति मात्रै चाहिँ उत्तर कोरियाले पनि समर्थन गर्यो र मलाई लाग्छ यो बढ्दै जान्छ। अब जो चाहिँ तपाईको पश्चिमा शक्तिको विरुद्धमा छन् उनीहरूले यो दुईटा देशलाई अलग तपाईको राष्ट्र देशको रूपमा मान्यता दिने प्रक्रिया बढिरहेछ। अब त्यसकारणले अब अलग मान्यता दिइसकेपछि अब यो भोलि वार्ताबाट अथवा कुनै कूटनीतिक प्रयासबाट मिल्ने सबै सम्भावनाहरू अन्त्य हुँदैछन्, अन्त्य भए भन्ने लाग्छ मलाई। र दोस्रो यहीसँग जोडेको अर्को एउटा कारण के हो भन्छ भने पूर्वी र दक्षिणी युक्रेन, विशेष गरिकन पूर्वी युक्रेन जो डोनबास क्षेत्र भनिन्छ त्यो नै रुसीहरूको निम्ति खतराको सबभन्दा ठुलो ठाउँ हो। किन भन्छ भने पहिले 2014 भन्दा अगाडि क्रिमियामा र त्यसपछि डोनबास विशेष गरेर लुहान्स्क र चाहिँ डोनेस्क क्षेत्रमा नेटोको सेना ल्याएर राख्ने जो अमेरिकन योजना हो त्यसलाई रोक्न र रुसको माने सीमानाको सुरक्षा गर्नको निमित्त पनि पूर्वी युक्रेनलाई रुसले आफ्नो भूभागमा मिलाउन चाहन्छ। यद्यपि अहिलेसम्म ती अलग देश छन् तर ती बिस्तारै रुसमै चाहिँ गाभिने हुन् जन्म संग्रह गरेर। त्यसकारणले रुसले आफ्नो सुरक्षाको कोणबाट पनि त्यो क्षेत्रलाई छोड्दैन हैन। दुईटा कुरा भए, एउटा चाहिँ तपाईको अन्तर्राष्ट्रिय जगतले मान्यता दिँदै गयो, अब त्यो पछाडी फर्कन गाह्रो छ। दोस्रो रुसको सुरक्षा चाहिँ चुनौतीको कारणले पनि रुसले त्यो क्षेत्र छोड्न गाह्रो छ। त्यसकारणले अब यो मिल्ने बिन्दुबाट चाहिँ बाहिर निस्कियो, एउटा मेजर कारण। दोस्रो अत्यन्तै महत्त्वपूर्ण कारण हैन, मैले अघि नै भने जस्तो शस्त्रीकरण र एउटा सैनिकीकरणको होडबाजी यसरी बढ्यो विश्वमा अहिले युक्रेन सङ्कटपछि कि चीनले 1 महिना अगाडि एउटा कानुन पारित गरेको थियो, 1 महिना पनि पुगेको छैन र त्यसमा चिनिया राष्ट्रपतिले हस्ताक्षर गरेका थिए। उनले त्यो कानुनले के भन्छ भने कुनै पनि देश, विश्वको कुनै पनि देशमा हैन चीनको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताका विरुद्धमा कुनै गतिविधि भएमा त्यो देशमा चीनले सैन्य अपरेसन गर्न सक्छ भनेर चीनले एउटा बाटो खुला गर्यो। जस्तो हामी यहाँ एमसीसी जो अमेरिकन आउन खोजिरहेछन्, अब एसपीपी जो सम्झौतामा जुन खालका चाहिँ बुदाहरू बाहिर सार्वजनिक भए, अब यस्तै चिजलाई मध्यनजर राखिकन कुनै पनि युद्ध नभएको बेलामा पनि यदि चीन विरोधी गतिविधि काहीँ हुन्छ भने त्यस्ता देशमा चीनले सैन्य चाहिँ अपरेसन चलाउन सक्ने एउटा कानुन चीनले भर्खरै पारित गर्यो। चिनिया इतिहासमा साह्रै महत्त्वपूर्ण निर्णय हो यो। र त्यस्तै निर्णय हिजो अस्ति मात्रै रुसले पनि कानुन पारित गर्यो। अब रुसले के भन्यो भन्छ भने रुसले विश्वका कुनै पनि ठाउँमा सैन्य कारबाही चलाउन सक्ने र विश्वका कुनै पनि ठाउँमा आफ्नो सेना तैनात गर्न सक्ने हैन, जो पहिले पूर्व सोभियत सङ्घको कालमा थियो, जुन बेला एउटा चाहिँ तपाईको नेटो र वार्साका बीचमा, वार्सा सैन्य सङ्गठनका बीचमा चाहिँ एउटा यस्तै खालको सैनिकीकरणको ठुलो प्रतिस्पर्धा थियो। त्यो बाटोमा रुस पनि गयो, कानुन पारित गर्यो भने दुवै देशले आफ्नो सेना परिचालन गर्नको निम्ति बाटो खोले। त्यसको निम्ति उनीहरूलाई अब कसैले पनि रोक्दैन। दुईटा कारण। अब एउटा तेस्रो चाहिँ तपाईको कारण, एउटा महत्त्वपूर्ण एउटा परिदृश्य 1990 को दशकपछिको एउटा परिदृश्य के हो भन्छ भने रुसले भेनेजुएला र निकारागुवामा आफ्नो परमाणु हतियार सहितका
हतियारको एउटा क्याम्पहरू बसाउने चाहिँ तपाईको दिशामा पहल सुरु गरिसकेको छ र निकारागुवाले त केही समय अगाडि मात्रै रुसी सेनालाई आफ्नो देशमा चाहिँ तैनात हुन दिने भनेर उनीहरूले निर्णय गरिसकेका छन्, कानुन नै बनाइसकेका छन् निकारागुवामा। अब यसले के देखाउँछ भन्छ भने जसरी अहिलेसम्म चाहिँ नेटोले चीनलाई भनौँ वा रुसलाई एकलौटी रूपमा जो घेराबन्दी गर्दै आएका थिए, अब यो चाहिँ दोहोरो हुन गएको छ र अमेरिकन र युरोपियनहरू पनि तपाईको अब चीन र रुसको घेराबन्दीमा पड्दै गएका छन्। अब यसले के देखाउँछ भन्छ भने अब त्यहाँ लगेर चाहिँ तपाईको सेना राखिसकेपछि अब त्यो सेना फर्कने सम्भावना हुँदैन हैन, कुनै पनि प्रक्रियाबाट वार्ता र समझौताबाट त्यो उसमा फर्किने सम्भावना हुँदैन। यो तीनटा आधारभूत कारणले विश्व सैनिक ब्लकमा अब विभाजित भयो र अब त्यो चाहिँ विस्तार हुन्छ, त्यो कमी हुने कुनै पनि सम्भावना मेरो तर्फबाट मैले देख्दिनँ। त्यता अब त्यसमा थप अब अहिले आगामी 1 महिना अगस्तको मध्य भनेका छन्, अगस्तको मध्य अथवा चाहिँ अबको चाहिँ 1 महिनापछि क्यारिबियन सागर जो चाहिँ मध्य अमेरिकी देशहरूको बिचमा छ, देशहरूलाई जोडेको छ, जस्तो उत्तर र दक्षिण अमेरिकाको बिचमा जो क्यारिबियन सागर छ, क्यारिबियन सागरमा चीन, रुस, इरान र ल्याटिन अमेरिकाका अरू केही देशहरू समाचारमा आए अनुसार जम्मा 10 वटा देशले एउटा चाहिँ परमाणु हतियार बोक्न सक्ने मिसाइल सहितको एउटा सैन्य अभ्यास गर्दैछन् हैन क्यारिबियन सागरमा। यो चाहिँ विगत 30 वर्ष यताको, 30 वर्ष मात्र हैन, 1962 को जो क्युबा क्राइसिस भन्छौँ हामीले, क्युबा सङ्कट जो मिसाइल सङ्कट हो, त्यस पछाडि अमेरिकाको आँगनमा त्यसका विरोधीहरूले गर्न थालेको पहिलो सैन्य अभ्यास हो। अनि यो सबै अभ्यास 1 महिनापछि हुँदैछ र लगभग अमेरिकालाई चाहिँ एउटा चुनौती दिएर रुसी चिनी खेमाबाट एउटा सैन्य अभ्यास हुँदैछ। अब त्यस्तै गरेर दक्षिणी प्रशान्त क्षेत्र जो अस्ट्रेलियाको वरिपरि छन्, ती मध्ये केही देशहरू जस्तो सोलोमन जस्ता देशहरूमा चीनले आफ्नो चाहिँ सैन्य उपस्थिति मजबुत गराउने चाहिँ प्रक्रिया अगाडि बढाएको छ र त्यो क्षेत्रका आधा दर्जन देशहरू अहिले चीनसँग एउटा सहमति गरेर अगाडि बढिरहेका छन्। जस्तो चीनको BRI देखि लिएर द्विपक्षीय चाहिँ तपाईको आर्थिक राजनीतिक सहयोगको निम्ति एउटा सहमतिमा पुगेका छन् र अब यो के अरे चाहिँ पूर्वी एसियामा जो अमेरिकाको शक्ति मुख्य शक्तिको रूपमा मानिएको जो अस्ट्रेलिया हो र जो जापान हो, यसको पनि एउटा घेराबन्दी तीव्र रूपमा अगाडि बढेको छ। जापानको घेराबन्दीमा त चीन मात्रै छैन, भर्खरै 1 हप्ता अगाडि पनि जापानले एउटा आपत्ति जनाएको थियो कि जापान सागरमा चीन र रुसले खतरनाक चाहिँ तपाईको जहाजहरू के अरे चाहिँ युद्धपोतहरू चाहिँ तपाईको पठाइरहेको र एउटा ड्रिल अथवा त्यस्तो अभ्यास गरिरहेको आरोप चाहिँ जापानले लगाएको थियो। यो प्रक्रिया चाहिँ पूर्वतिर पनि एकदमै बढेर गएको छ अहिले। अब त्यसपछि भर्खरै 1 हप्तापछि अबको 1 हप्तापछि तपाईको 3टा देशको एउटा महत्त्वपूर्ण चाहिँ तपाईको बैठक बस्दैछ। त्यसमा चाहिँ इरान छ, रुसी राष्ट्रपति पुटिन छन् र टर्कीका राष्ट्रपति एर्दोगान पनि छन्। यिनको चाहिँ त्रिपक्षीय एउटा छलफल चलिरहेको छ विश्वको अहिलेको परिस्थितिलाई लिएर। अब त्यसको लगत्तै अब यो त्रिपक्षीय जो बैठक मैले भने यसको लगत्तै सम्भवतः यो महिनाको अन्त्य अथवा चाहिँ अर्को महिना अंग्रेजी महिनाको यो अन्त्य अथवा अर्को महिनाको सुरुमा चीनका राष्ट्रपति सी जिनपिङ मस्को भ्रमण गर्दैछन् हैन। यस्तो संकटको बेला आकस्मिक रूपमा उनले मस्को भ्रमण गर्दैछन्। यो एउटा बडो चाहिँ रणनीतिक खालको तपाईको भ्रमण हो र यसले एउटा निर्णायक कुनै चाहिँ तपाईको एउटा सहमति दुई देशका बीचमा गर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब त्यसपछि यतातिर अहिले चाहिँ विगत 1 महिना यताका घटनाक्रमहरू हेर्ने हो भने जो देशहरू पश्चिमाबाट बजी आजित थिए अथवा चाहिँ उनीहरूलाई चाहिँ विरोध गर्न सकिरहेका थिएनन्, तर उनको चाहिँ जस्तो अमेरिकनहरूको युरोपियनहरूको अत्याचारबाट पिसिएका थिए, त्यस्ता धेरै देशहरू ब्रिक्स समूह जो चीनको पहलमा बनेको थियो ब्रिक्स समूह र साङ्घाई सहयोग संगठन हैन जो साङ्घाई कोअपरेसन अर्गनाइजेसन भन्छ, यो दुईटामा सामेल हुने
तपाईको प्रक्रिया अत्यन्तै बढेर गएको छ। जसो यो पछिल्लो कालमा ब्रिक्समा पस्नुको निम्ति अर्जेन्टिना भयो, त्यसपछि चाहिँ तपाईको इरान भयो, अनि चाहिँ यो पछिल्लो समाचार अनुसार तपाईको इजिप्ट भयो, लगायतका देशहरू चाहिँ तपाईको आवेदन भर्ने चाहिँ प्रक्रियामा छन्। जस्तो बेलारुस पनि तपाईको सामेल हुँदैछ हैन, साङ्घाई कोअपरेसन संगठनमा बेलारुस पनि सामेल हुँदैछ। माने अब जस्तो साङ्घाई कोअपरेसन अर्गनाइजेसन राजनीतिक, आर्थिक र सुरक्षा त्रिकोणमा काम गर्ने संगठन हो। ब्रिक्स भनेको एउटा विकास, विशेष गरेर आर्थिक पाटोमा र पूर्वाधारहरूमा काम गर्ने तपाईको निकाय हो र यसको आकार तीव्र रूपमा बढ्दैछ र नयाँ देशहरू, कतिपय देशहरू त जो पश्चिमी ब्लकका भनेर हामी चिन्थ्यौँ अहिलेसम्म, त्यस्ता देशहरू यसमा आबद्ध हुने प्रक्रिया एकदमै बढेको छ। अब अहिले G20 को बैठकपछि G20 को बैठक भयो, अहिले भर्खरै चाहिँ एक हप्ता पनि भएको छैन, इन्डोनेसियाको बालीमा भयो। अब त्यो बालीमा भएको बैठकपछि अमेरिकन र युरोपियनहरूले रुसका विरुद्धमा जो जनमत बनाउन खोजेका थिए त्यसमा उनीहरू टोटल्ली असफल भए र अब युरोपियन युनियनका विदेश नीति बनाउने जो निकाय हो त्यसको प्रमुख बोरेल, जोसेफ बोरेलले उनले के भने त भन्दाखेरि हामी G20 को बैठकमा युक्रेन सङ्कटलाई लिएर जुन न्यारेटिभ बनाउन खोजेका थियौँ त्यसमा चाहिँ हामी असफल भएका छौँ, अथवा रुस विरुद्ध जो जनमत हामीले बनाउन खोजेका थियौँ त्यसमा हामी पुरै असफल भयौँ। किन भन्छ भने संसारका धेरै देशहरूको सोच हामी जे सोच्छौँ त्यस्तो छैन हैन। अब चारैतिर उनीहरूको एउटा विशृङ्खलताको अवस्था बढिरहेको छ। अब यिनी परिदृश्यहरू चाहिँ तपाईको तीव्र रूपमा अगाडि अहिले बढिरहेका छन्। यही बीचमा अमेरिकाले जस्तो मैले भने ब्रिक्समा चाहिँ सङ्ख्या बढिरहेको छ, के अरे साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा सङ्ख्या बढिरहेको छ। रुस र चीन सम्मिलित उनको नजिक भएका देशहरूले अब संयुक्त सैन्य अभ्यासदेखि लिएर सारा चिजहरूलाई तीव्र बनाएका छन्। अब सैन्य अपरेसन गर्न सक्ने कानुनहरू पारित गरेका छन्। यही बीचमा चाहिँ जो पश्चिमी गठबन्धन एकदम छिन्नभिन्न हुँदै गएको छ चारैतिर, अमेरिकाले एउटा नयाँ फेरि पहल कोसिस गरेको छ हैन, आफ्नो मोर्चालाई कसरी बलियो बनाउने, आफूलाई कसरी बलियो बनाउने भनेर एउटा चाहिँ अगाडि बढाएको छ। र त्यो मध्ये चाहिँ भर्खरै सायद अहिले आजका दिनसम्म पनि अमेरिकी राष्ट्रपति त्यही छन्, उनी इजरायल र चाहिँ साउदी अरेबियाको भ्रमणमा चाहिँ तपाईको मध्यपूर्वमा गएका छन् र इजरायलसँगको बैठकपछि छलफलपछि उनीहरूको एउटा संयुक्त वक्तव्य आएको छ। त्यो वक्तव्यमा के भने पनि एउटा युक्रेन सङ्कटलाई लिएर उनको बीचमा एउटा सहमति भएको छ र त्योभन्दा बढी महत्त्वपूर्ण चाहिँ इरानलाई कुनै पनि हालतमा परमाणु हतियार बनाउन नदिने, त्यसको निम्ति आवश्यक पर्यो भने बल प्रयोग पनि गर्ने भनेर दुईटा देशको सहमति भएको छ। मलाई के लाग्छ भन्छ भने यदि उनीहरू त्यो हदसम्म गए भने त्यसले चाहिँ विश्व स्तरको एउटा युद्धको रूप लिन्छ। किन भन्छ भने इरानमाथि आक्रमण गरेर अब अमेरिका चाहिँ हिजोको जस्तो तपाईको भाले बनिराख्ने सम्भावना सबै अन्त्य भइसकेको छ। त्यसको प्रतिकार सिरियाले पनि गर्छ, त्यसको प्रतिकार रुसले पनि गर्छ, त्यसको प्रतिकार अरू देशले पनि गर्छन्। त्यसकारणले अब त्यो प्रतिरोधमा दोहोरो चाहिँ तपाईको के अरे चाहिँ आक्रमण र प्रत्याक्रमणको चरणमा तपाईको गयो भने त्यो फैलिने कुरा अवश्यम्भावी छ हैन। इरान एउटा चाहिँ एकदमै विस्फोटक बिन्दुको रूपमा चाहिँ अगाडि बढिरहेको छ। अब यही बीचमा जस्तो उनीहरूको चाहिँ साउदी अरबलाई जस्तो राष्ट्रपति बिडेन पहिले पनि सायद यो 2 महिना जति भयो होला, मलाई त्यति ठ्याक्कै मिति थाहा भएन, रुसले जो ग्यास आपूर्ति चाहिँ तपाईको रोक्दै गयो, त्यसबाट आएको सङ्कटलाई टार्नुको निम्ति साउदी अरबका हैन राजासँग जो उनले फोन वार्ता गर्न खोजेका थिए उनले फोन रेस्पोन्स गरेनन्, फोन पनि उठाएनन् र त्यसको जवाब पनि नदिएपछि निर्लज्ज भएर अहिले अमेरिकन राष्ट्रपति बाइडेन आफै निर्लज्ज भएर साह्रै चाहिँ निमुखो भएर अहिले साउदी अरबको भ्रमणमा चाहिँ गएका छन् र उनको जोड के छ भन्छ भने तेलको चाहिँ तपाईको उत्पादन बढाउने र रुसी ग्यास अथवा रुसी तेलले जो एउटा अभाव सिर्जना गरेको छ त्यसलाई चाहिँ पूर्ति गर्ने र रुसलाई कमजोर बनाउने एउटा खेलमा उनी साउदी अरब पुगेका छन्। मलाई लाग्छ त्यो सम्भावना छैन। र अर्को यही सँगसँगै त्यो चाहिँ बाइडेनको त्यो भ्रमण सँगसँगै त्यही दिनसँग चाहिँ तपाईको जुधेर एउटा चाहिँ तपाईको चौपक्षीय एउटा चाहिँ तपाईको वार्ता भइरहेको छ। यद्यपि यो वार्ताको सामान्य सहमति गएको चाहिँ अक्टोबर हैन, अब यो 8-9 महिना अगाडि अक्टोबरमा
सामान्य सहमति भएको थियो। त्यो बेला युक्रेन सङ्कट देखा परिसकेको थिएन। त्यसलाई I2U2 भनिन्छ। I2 भनेको दुईटा आईबाट आउने देश, इन्डिया र तपाईको इजरायल। त्यसपछि U2 भनेका दुईटा अरू देश, माने युनाइटेड स्टेट्स अफ अमेरिका र UAE के अरे चाहिँ संयुक्त अरब इमिरेट। यिनी चारवटा देशहरूले जस्तो चाहिँ आर्थिक क्षेत्रमा अथवा चाहिँ पूर्वाधारहरूको विकास, त्यो के अरे चाहिँ डिजिटल पूर्वाधार अथवा चाहिँ भौतिक पूर्वाधारदेखि लिएर अब यिनी चाहिँ जस्तो विशेष गरिकन तेल र ग्यासको समस्यालाई कसरी टार्ने भनेर अमेरिकनहरूको जोड के छ भन्छ भने मध्यपूर्वमा चाहिँ एक दुईटा देशलाई समाति राख्ने, जस्तो इजरायलको साथमा रहिराख्ने गरी समाति राख्ने, नत्र इजरायल एक्लै अब टेक्न त्यहाँ सम्भव छैन। त्यसको निम्ति उसले UAE लाई पक्र्न खोजिरहेको छ र एसियामा उसको चाहिँ भरपर्दो ठाउँ कतै नभएपछि उसले इन्डियालाई पहिलेदेखि समातिरहेको छ। तर मलाई लाग्छ यो I2U2 भनी जो चाहिँ अब वार्ता अहिले भइरहेको छ यसमा अमेरिका सफल हुँदैन। के भन्छ भने त्यसो गर्ने भनेको के हो भन्छ भने त्यसो गर्ने भनेको जस्तो इन्डिया पनि त्यसमा सामेल हुने भनेको त्यो इरानलाई दिने चुनौती हो, त्यो चीनलाई दिने चुनौती हो, त्यो मात्रै हैन त्यो रुसलाई दिने पनि चुनौती हो। किन यो तीनटा शक्तिका विरुद्धमा I2U2 भनेर उसले अगाडि बढाउन खोजेको छ। यो त्यति फलदायी हुने सम्भावना मैले चाहिँ देख्दैन। जस्तो क्वाड भयो, त्यसपछि अकस भयो, अब यस्ता सैन्य गठबन्धन त उसले पहिले नै बनाएको छ, पहिले कोसिस गरिरहेको छ, तर कामयाबी कुनै पनि हुन सकेका छैनन्। अब यहाँनिर चाहिँ उनीहरूको बिचको समस्या अहिले के छ भन्छ भने जस्तो युरोपियन र अमेरिकनहरूको बिचको समस्या के छ भन्छ भने युरोपलाई लिएर अमेरिकाहरूका दुईटा दोहोरो चाहिँ तपाईको खेलमा अमेरिका खेलिरहेको छ। एउटा उसको खेल के हो भन्छ भने रुससँगको युद्धमा युरोपलाई फसाएर कमजोर बनाउने र कमजोर भएका युरोपियनलाई आफ्नो शरणमा ल्याउने र फेरि चाहिँ टोटली लगाम पुरै अमेरिका आश्रित पश्चिमी युरोप बनाउने, जो बिस्तारै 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 आफ्नो स्वायत्ततातिर यु अगाडि बढिरहेको थियो। त्यसलाई रोक्नुको निम्ति अमेरिकाले जस्तो बेलायतलाई चाहिँ युबाट निस्कन पठायो, जसलाई ब्रेक्जिट भनिन्छ। अब त्यस्तै गरेर अहिले पनि चाहिँ युक्रेन सङ्कटलाई लिएर युरोपमाथि जो दबाब दिइरहेको छ, विशेष गरेर रुससँग शत्रुतापूर्ण सम्बन्ध बनाउनुको दबाब दिइरहेको छ, त्यसलाई युरोपले मानिरहेको छैन। एउटा चाहिँ युरोपलाई युद्धमा फसाएर त्यो सङ्कटमा फसाएर कसरी आफ्नो नियन्त्रणमा राख्ने एउटा उसको त्यो चाल छ। अब यहीसँग भित्र जोडेको अर्को चाल के हो भन्छ भने बाहिर नभनिएको युरोपलाई छिन्नभिन्न बनाइदिने हैन। अब जस्तो अहिले जर्मनी र चाहिँ फ्रान्सको नेतृत्वमा जो EU छ यसलाई तङ्गभङ्ग बनाइदिने र बेलायतको चाहिँ नेतृत्वमा अर्को एउटा युरोपियनहरूको चाहिँ तपाईको एउटा शिविर चाहिँ खडा गर्ने। त्यसको निम्ति बेलायतको राष्ट्रपति जो बोरिस जोन्सन छन् उनले युक्रेनमा गएर एउटा प्रस्ताव राखेका छन् कि हामी पूर्वी युक्रेन अथवा पश्चिमी युक्रेनका केही देशहरू बेलायत मिलेर युरोपियन कमनवेल्थ बनाऊ र त्यहाँ मात्रै चाहिँ युक्रेनको सुरक्षा सम्भव छ भनेर उनले प्रस्तावै राखे। त्यो EUलाई चाहिँ कमजोर बनाउनको निम्ति राखेको प्रस्ताव हो, जो चाहिँ एङ्ग्लो सेक्सन जो ग्रुप छ त्यो ग्रुपबाट अघि बढेको योजना हो। जस्तो एङ्ग्लो सेक्सन भनेको अमेरिकनहरू भए, ब्रिटिसहरू भए, क्यानेडियनहरू भए अथवा अस्ट्रेलियनहरू भए, न्युजिल्यान्डका मानिसहरू भए, ये पुरै एङ्ग्लो सेक्सन वर्गभित्र पर्छन्, समुदायभित्र पर्छन्। त एङ्ग्लो सेक्सनको जस्तो अकस भन्ने चाहिँ सैन्य गठबन्धन पनि विशुद्ध एङ्ग्लो सेक्सनको मात्रै हो, जहाँ चाहिँ अस्ट्रेलिया तपाईको के अरे चाहिँ बेलायत र अमेरिका मात्रै छन् अहिले, र चाहिँ सैन्य गठबन्धन पनि एङ्ग्लो सेक्सनको बनाउने र युरोप अर्को एउटा शिविर पनि एङ्ग्लो सेक्सनको नेतृत्वमा बनाउने। यो खेलमा चाहिँ तपाईको अमेरिकन लागिरहेका छन्। किन उनलाई के परेको छ अहिले भन्छ भने विशेष गरेर पश्चिमी युरोपमा जर्मनी र फ्रान्सले अमेरिकाको रणनीतिमा टोटल्ली साथ दिँदैनन् हैन। अब साथ दिएका छन्, नदिएका होइनन्। हिजोदेखिको एउटा गठबन्धनको कारणले, नेटोमा बसेको कारणले केही न केही साथ दिएका छन्, तर अमेरिकाले जे चाहन्छ त्यसमा उनीहरूले साथ दिँदैनन्, त्यो सम्भव पनि छैन। त्यसैले उनलाई कसरी कमजोर बनाउने भनी अर्को खेल चाहिँ उनीहरूले अगाडि बढाइरहेका छन् र उनका बीचमा एउटा चाहिँ विशृङ्खलता बढिरहेको छ। त्यसकै चाहिँ एउटा प्रतिछाया कहाँ देखिन्छ भने के अरे चाहिँ युक्रेन मामिलामा हैन। जस्तो युक्रेन मामिलामा युरोपका कतिपय देशहरूले रुसबाट चाहिँ पूर्ण रूपमा
ग्यास कटौती गर्ने प्रस्ताव मानेनन्। अहिलेसम्म चाहिँ जर्मनी, फ्रान्स लगायतका देशमा अहिले पनि ग्यास गइरहेको छ र युक्रेनकै मामिलामा पनि उनीहरूको बिचमा सहमति छैन। जस्तो युरोपियन देशहरूले घातक हतियारहरू युक्रेन पठाउन अहिले पनि इन्कार गरिरहेका छन्। त्यो मात्रै होइन, भर्खरै चाहिँ तपाईँको दुईटा अरू रोचक समाचार बाहिर आएका छन्। त्यो के भन्छ भने युक्रेनलाई जुन हतियार दिइँदैछ त्यो अब कालो बजारमा चाहिँ त्यसले प्रवेश गर्ने र त्यसले विश्वमा एउटा डरलाग्दो समस्या पैदा गर्ने। जस्तो यो उनको भाषामा आतंकवादीहरू, पृथकतावादीहरूको हातमा ती हतियारहरू बिक्री भइरहेका छन् र त्यसरी चाहिँ हामीले पठाएका हतियारहरू त्यसरी कालो बजारमा गएर चाहिँ अर्काको हातमा पुग्यो भने त्यो हाम्रो निम्ति ठुलो चुनौती हुन्छ। त्यसकारणले यसमा अलिकति राम्रोसँग पुनर्विचार गर्न आवश्यक छ भनेर अस्ति भर्खरै चाहिँ युरोपियनहरूले चाहिँ तपाईँको कुरा गरे, एउटा समाचार पनि बाहिर आयो। र दोस्रो चाहिँ तपाईँको अहिले भर्खरै हिजो अस्तिको कुरा मात्रै हो, जो लिथुआनियाले युरोपियन युनियनको चाहिँ निर्णयअनुसार जो रुसबाट कटेको रुसको भाग, जो कालिनिनग्राड भनी चाहिँ नामले चिनिन्छ, जो बाल्टिक सागरसँग जोडिएको छ, त्यहाँ जाने सामान लैजाने सबै बाटा बन्द गरेपछि रुसले जुन धम्की दियो, अब त्यो धम्कीको डरले, कुनै अनिष्ट हुने डरले युरोपियन युनियनले भर्खरै त्यो नाकाबन्दी खोल्ने अथवा रुसी सामान जान दिने तर हतियार बाहेक भनेर चाहिँ उनले भर्खरै निर्णय गरे। किन रुससँग चाहिँ वारपार गर्ने अवस्थामा उनीहरू छैनन्। मैले भने नि रुसले अर्कोतिर के गरिरहेछ भन्छ भने अघि न मैले एउटा शस्त्रीकरणको चाहिँ प्रक्रिया कसरी अगाडि बढिरहेछ, मैले क्यारिबियन सागरको चाहिँ सैन्य अभ्यासको कुरा गरेँ, भेनेजुएला र निकारागुआमा सेना राख्ने कुराहरू गरेँ, पूर्वी प्रशान्त क्षेत्रमा त्यति मात्र होइन, आर्कटिक क्षेत्रमा, आर्कटिक भनेको उत्तरी ध्रुव होइन, जो रुसदेखि लिएर एटलान्टिक महासागरको उत्तरी सबै भाग पर्छ, त्यहाँ चाहिँ रुसले 7वटा यस्तो चाहिँ सैन्य क्याम्पहरू स्थापित गरिसकेको छ, जुन क्याम्पहरू परमाणु चाहिँ प्रहार गर्न सक्ने हतियारले सुसज्जित छन् भने आर्कटिक क्षेत्रलाई पुरै रुसले चाहिँ शस्त्रीकरण गरिसकेको छ। उत्तरबाट हान्ने, दक्षिणबाट हान्ने, बीचबाट हान्ने, यो सबै तयारी चाहिँ तीव्र रूपमा अहिले अगाडि बढिरहेको छ। अब हामीले चाहिँ यो जस्तो अहिले युक्रेनको सङ्कट जो हामीले देख्यौँ नि, युक्रेनको सङ्कट अहिले के हुन्छ भने जस्तो हिजो दुई देशका बिचको एउटा समस्याको रूपमा चाहिँ चित्रण गरिन्थ्यो सुरुमा नबुझ्नेहरूको निम्ति, त्यो बिस्तारै बिस्तारै फैलिँदै जाने क्रममा के हुन्छ भने अब महँगी बढ्दै गयो, उत्पादन घट्दै गयो, जिडिपीहरू घट्दै गए, मुद्रास्फीति बढ्दै गइसकेपछि अब यो बिस्तारै विश्वमा चाहिँ स्रोतहरू कब्जा गर्ने एउटा लडाईँ, दुईटा विशेषता, एउटा चाहिँ विश्वका स्रोतहरू कसरी कब्जा गर्ने, किन टेक्नु पर्यो हैन, जस्तो स्रोत साधनको कमी छ, टेक्नु पर्यो, थेग्नु पर्यो, जस्तो अमेरिकनहरूको त्यही हो प्रयास हैन, विश्वभरि हुने हस्तक्षेपको कारण त्यही हो, एउटा स्रोतहरूको कब्जा र दोस्रो शस्त्रीकरण, हात हतियारको होडबाजी, निर्माणदेखि लिएर तैनाथीसम्मको होडबाजी, यो दुईटा एउटा प्रवृत्तिको रूपमा चाहिँ विश्वको ध्रुवीकरण अगाडि बढिरहेको छ। यो रोकिने सम्भावना चाहिँ मैले देख्दिनँ। त्यसकारणले गर्दाखेरि यो दृश्यले के देखाउँछ भन्छ भने विश्वयुद्ध हुन्छ, यसमा अब हामीले शङ्का नगर्दा हुन्छ। किन भन्छ भने मैले फेरि एकचोटि दोहोऱ्याउँछु, अब आजसम्मको जस्तो चारैतिर शस्त्रीकरणदेखि लिएर नयाँ नयाँ बनाउन थालेका चाहिँ गठबन्धनहरू, चाहे त्यो सुरक्षा गठबन्धन हुन्, चाहे त्यो आर्थिक राजनीतिक गठबन्धन हुन्, यो सबै चिजले के देखाउँछ भन्छ भने अब यी यति व्यापक भइसकेका मुद्दाहरू हैन, अब वार्ता र कुनै कूटनीतिक पहलबाट सँगालिने अथवा सम्लिने सम्भावना, कुनै पनि सम्भावना मेरो तर्फबाट चाहिँ मैले चाहिँ देख्दिनँ हैन। त्यो अगाडि बढ्यो र अहिले चाहिँ प्रत्यक्ष रूपमा शक्ति राष्ट्रहरूका बिचमा भिडन्त नभएको मात्रै हो, नत्र सार सुरु हेर्नुहुन्छ भने अहिले पनि लडाईँ नेटो र रुसी ब्लकका बिचमै भइरहेको छ। जस्तो युक्रेनको लडाईँ भनेको के हो भन्छ भने त्यो नेटोसँगकै लडाईँ हो, यसलाई हामीले युक्रेनसँगको लडाईँ भनेर बुझ्नु ठुलो गल्ती हुन्छ। किन भन्छ भने हात हतियार दिने सबै युरोप र अमेरिका, अथवा चाहिँ युक्रेनलाई चाहिँ तपाईँको आर्थिक सहयोग गरेर चाहिँ अगाडि बढाउने युक्रेन र अमेरिका, युक्रेनी सेनालाई ट्रेनिङ दिने सबै युरोप र अमेरिका, भनेपछि उनीहरू अप्रत्यक्ष रूपमा सबै संलग्न भएका छन् हैन, यो दुनियाँलाई थाहा छ। त्यसकारणले गर्दाखेरि युक्रेनको लडाईँ नेटो र रुसका बिचको लडाईँ हो र रुसलाई पछाडिबाट चाहिँ ब्याकिङ गर्ने, समर्थन गर्ने जस्तो अब चीन छ, इरान छ, टर्की पनि केही रूपमा छ, जस्तो उत्तर कोरिया खुलेर आयो, अहिले एकदमै खुलेर आयो। त्यसकारणले गर्दाखेरि दुईटा
ब्लकहरू यद्यपि बाहिर एउटा के अरे चाहिँ तपाईँको पात्र देखिने पात्र होइन अथवा भिड्ने मुख्य चाहिँ तपाईँको खेलाडीको रूपमा रुस र युक्रेन देखा परेका छन्, तर उनका पछाडि संसारको चाहिँ ठुलो हिस्सा जोडिसकेको छ होइन। अब अर्कालाई परास्त गर्नको निम्ति घनिष्ठ रूपमा चाहिँ तपाईँको टाँसिसकेको अवस्था हो। अब यसले गर्दाखेरि यो ध्रुवीकरण जो युक्रेनको ध्रुवीकरण हो यो विश्वव्यापी भइसकेको छ। अब कुनै ठाउँमा गएर कुनै निमित्त कारण जस्तो आफ्नो हात माथि के अरे तल पर्ने गरी कसरी जोखिम नलिएको मात्रै हो, कुनै ठाउँमा गएर यो ब्रेक हुन्छ होइन, जो सन्नाटा छ नि अहिले यो ब्रेक हुन्छ, त्यसपछि प्रत्यक्ष मुठभेड सुरु हुन्छ। जस्तो मैले अघि भने एउटा सम्भावना त प्रबल रूपमा आइ नै हाल्यो, जस्तो इरानमा आइ नै हाल्यो, जस्तो इरानसँगको 2015 को परमाणु के अरे चाहिँ डिल जो सम्झौता भएको थियो त्यो भङ्ग भएपछि ट्रम्पको पालामा चाहिँ देखि त्यो चाहिँ तपाईँको काम गर्न नसकेपछि अब इरानले परमाणु कार्यक्रम अगाडि बढाएको छ। तर ऊर्जाको नाममा मलाई के लाग्छ भन्छ भने ऊर्जा मात्रै हैन, उसले आफ्नो सुरक्षाको निम्ति परमाणु बमहरू पनि बनाउँछ, त्यसमा कुनै शंका छैन। र इरानमाथि अमेरिकाले परमाणु बम बनाउँदैछ अथवा बनाउने आट्यो भन्ने बहानामा अमेरिका वा इजरायलले इरानमाथि आक्रमण गर्ने बित्तिकै यो चाहिँ शक्ति राष्ट्रका बीचको भिडन्तका रूपमा परिणत हुन्छ। यो इरान इजरायल र चाहिँ अमेरिकाका बीचको युद्धमा मात्र यो अब यो सीमित रहँदैन। त्यसकारणले यसरी घटनाक्रमहरू अगाडि बढिरहेको हुनाले विश्वयुद्ध त हुने नै भयो, ढिलो चाँडो हुने नै भयो। र विशुद्ध भइसकेपछि मेरो अर्को विश्वास के हो भन्छ भने त्यो विशुद्ध परमाणु युद्ध नै हुन्छ। यसमा पनि हामीले शंका नगर्दा हुन्छ। किन हुन्छ भने अहिलेको अवस्थामा जस्तो हिजोसम्म जो पारम्परिक युद्धहरू भए त्यसमा कमजोर शक्तिहरू तुलनात्मक रूपमा कमजोर शक्तिहरूले ठुलो क्षति बेहोर्नु पर्यो, नोक्सानी बेहोर्नु पर्यो, थुप्रै मान्छेहरू मारिए। तर अहिले अस्तित्वको चाहिँ तपाईको जो लडाई छ नि, अस्तित्वको वारपारको जो लडाई छ, यो लडाईमा जुन देश पारम्परिक युद्धबाट कमजोर अब म हुँदैछु भन्ने बुझ्छ ठान्छ उले परमाणु हतियार प्रयोग गर्छ, यसमा कुनै पनि शंका छैन। त्यसकारणले अबको विश्वयुद्ध परमाणु हतियार सहितको विश्वयुद्ध हो र त्यो हुन्छ। त्यसकारणले त्यसैको निम्ति हामी अलिकति सतर्क हुनुपर्ने अब यो परिदृश्यलाई हामीले कहाँ जोड्न आवश्यक छ भन्छ भने अमेरिकनहरूले नेपालमा यो स्थिति ल्याउन खोजिरहेका छन् हैन। जस्तो युक्रेनमा उनीहरूले जे गरे त्यो अवस्था नेपालमा सिर्जना गर्न खोजिरहेका छन् र त्यसको निम्ति उनीहरू नाङ्गो रूपमा प्रस्तुत भएका छन्। एमसीसी को विवादकै कालदेखि अहिले मात्रै होइन। जस्तो म दुई तीनटा उदाहरण दिन्छु। एउटा एमसीसी पारित नगर्ने हो भने नेपालमाथि चाहिँ अन्तर्राष्ट्रिय सहयोग बन्द गराउने हैन। अब कूटनीतिक सम्बन्धमा पुनर्विचार गरिदिएका नग्न धम्कीहरू पनि उनले दिए र यो चीनको कारणले यो रोकिएको छ भनेर अत्यन्तै तल्लो स्तरमा ओरेर आरोप पनि लगाए। त्यति मात्र होइन, भर्खरै अमेरिकाको निम्ति नेपालमा जो राजदूत नियुक्त हुँदैछन् हैन, भइसकेका छैनन्, थम्सन भन्ने एउटा व्यक्तिको एउटा प्रतिक्रिया हिजो मात्र एउटा अन्तर्राष्ट्रिय मिडियामा आएको छ, नेपालको मिडियामा पनि आएको छ। अब उनले के भन्छ भने अब एमसीसी तपाईको म कुनै अवरोध आयो भने त्यो चीनको कारणले आउँछ अथवा चीनले चाहिँ एमसीसी अगाडि बढ्नबाट रोक्न सक्छ, अवरोध पार्न सक्छ भनेर उनले न्यू खोजिरहेका छन् हैन। अनावश्यक रूपमा अब तपाईको नेपालको राजदूत भएर आउँदैछ, उसले चीनको नाम लिएर उसले न्यू खोज्न गइरहेको छ। अब उसले न्यू किन खोजिरहेको छ भन्छ भने उनले अहिले के देखे भन्छ भने के देखे जस्तो एसपीसी ल्याउनु गयो, सिधै अमेरिकी सेना आउनु खोज्यो, उनीहरू त्यसमा कानुनी रूपमा सफल भएका छैनन्। र त्यसपछाडिको घटना उनले के हेरिरहेका छन् मैले सुरुमा भन्नु भने चीनले आफ्नो सार्वभौमसत्ता र क्षेत्रीय अखण्डताका विरुद्ध कुनै पनि मुलुकमा गतिविधि भएमा सिधै सैन्य अपरेसन गर्न सक्ने जब कानुन बनायो र त्यो कानुनमा चिनिया राष्ट्रपतिले हस्ताक्षर गरे, त्यसपछि अमेरिकनहरूले के बुझिरहेका छन् भन्छ भने नेपालबाट एमसीसी को आवरणमा हैन जो एउटा सैन्य अभियान चीनका विरुद्धमा अथवा स्वतन्त्र तिब्बतको पक्षमा जो बढाउन खोजिरहेका छन् त्यसमा चीनले त्यो कानुन प्रयोग गरेर नेपालमा पस्छ भन्ने कुरा उनले बुझेका छन्। त्यसकारणले अहिलेदेखि नै अब त्यो चीनलाई चाहिँ एमसीसी बिथोल्नको निम्ति अब भूमिका खेल्न सक्छ चीनले भन्ने खालको एउटा आरोप लगाएर एउटा चाहिँ मान्छेको चाहिँ तपाईको एउटा मान्छेको दिमागलाई दिग्भ्रमित गर्न खोजिरहेका छन्। र हामीले बुझ्ने के हो भन्छ भने निश्चित रूपमा जस्तो एसपीपी पारित गरेको भए उनीहरूको सेना सिधै मार्च हुन्थ्यो हैन। अब त्यो नभइसकेपछि जो एउटा गुप्त रूपमा जो युक्रेनमा खेले नि
तपाईको बाहिर चाहिँ नदेखिने, बाहिर लड्दाखेरि जस्तो याकुनुबिचको अपदस्थको काण्डदेखि लिएर त्यत्रो रुसी भाषीहरूमाथिको संहारसम्म सबै देखिने युक्रेनियनहरू, तर पर्दा पछाडि त्यो सबै गर्ने अमेरिकनहरू थिए। जस्तो एजोभ बटालियन भन्ने जो सेना थियो, त्यो सेना नै 2014 त्यो याकुनुबिचलाई अपदस्थ गरेपछि अमेरिकनहरूले उनलाई अपदस्थ गर्न प्रयोग गरेका पेशेवर क्रिमिनलहरूको जो चाहिँ गुन्डा ग्याङ थियो, त्यो गुन्डा ग्याङलाई सेनाको एउटा बटालियन बनाएर युक्रेनी सेनामा अमेरिकाले सामेल गर्न लगाएको हो। त्यो 2014 मा मात्रै। त्यो युक्रेनी सेनाको नियमित अङ्ग होइन, त्यो एजोभ बटालियन भने पहिलेदेखिको अङ्ग होइन। नेपालमा उनले त्यही गर्न खोजिरहेका छन्, बाहिर चाहिँ अर्को कुनै चिज देखाउने, भित्र आफूले मुभ गर्ने। तर त्यसो भयो भने चिनिया पक्षले त्यसको सिधै मिलिटरी काउन्टर गर्छ। अब यसमा कुनै शङ्का छैन, किन उनले त्यो कानुन बनाइसके। यो चिजलाई हेरिकन अमेरिकनहरू अहिले चाहिँ बकबक गर्न लागिरहेका छन्। त्यसकारणले विश्वको यो ध्रुवीकरण जस्तो अमेरिकनहरूले जे गरे नि, यो चिजलाई हामीले नेपालको सन्दर्भमा एकदम गहिरेर बुझ्न आवश्यक छ। यसमा हामी लाटो नबनौँ र उनीहरूका विश्वभरिका चरित्र क्रियाकलाप सारा देखिसकेपछि अब उनीहरू कुनै मानवताको निम्ति काम गर्ने, भाइचाराको निम्ति काम गर्ने, शान्तिको निम्ति काम गर्ने शक्ति हुन् भन्ने भ्रममा हामी पर्नु हुँदैन। त्यो पर्नादिन हामी चाहिँ समाप्त हुन्छौँ। अब यो दिशातिर हामी एकदमै सजग हुनु जरुरी छ। हस्, धन्यवाद।